प्रभु यीशु ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र शान्ति, सुरक्षा अनि प्रशस्त आशिष तपाईहरुमा रहिरहन्। आजको दिन प्रभुले दिनुभएको छ। प्रभु परमेश्वरलाई नै हामी मिलेर धन्यवाद चढाउँ। यद्यपि अहिले हामी जुन चाहिँ परिस्थितिबाट गुज्रिरहेका छौँ, तथापि हामी परमेश्वरलाई हामी धन्यवाद नटक्राइ सक्दैनौँ। उहाँको महानता अनि विश्वासयोग्यताको लागि उहाँले हामीलाई सामर्थ्य र आशिषमय प्रतिज्ञाहरू गर्नुभएको छ, जुन प्रतिज्ञाले गर्दा हामी सङ्कष्टमा पनि आनन्द गर्न सक्छौँ, घटी कमीमा पनि उहाँलाई प्रशंसा गर्न सक्छौँ, चुनौतीहरूमा पनि हामी विजय हुने आशा हामीसँग छ। प्रभु येशू ख्रिस्ट स्वर्गारोहण हुन अघि उहाँले प्रार्थना गर्नुभएको थियो अनि विशेष 2-3 विषयमा त्यो विषयलाई हामी संक्षिप्तमा हेर्ने आज हामी कोसिस गर्छौँ। यूहन्ना रचित सुसमाचार 17 अध्याय समुच्चबाट हामी हेर्छौँ, तर केही अंशलाई हामी विशेष मनन गर्छौँ। प्रभु येशू ख्रिस्ट यो दुनियाँमा मानिस भइकन आउनुभयो। हाम्रो उद्धार मुक्तिको सबै कार्य सिध्याइसक्नु भएपछि पुनरुत्थान पछि उहाँ लगभग 40 दिनसम्म आफू कहाँ रहन भयो अनि तोकिएको समय, निर्धारित समय अनुसार अब उहाँको स्वर्गारोहण हुने समय आएको थियो। चेलाहरूलाई उहाँले मानसिक तौरले, आत्मिकी तौरले विभिन्न प्रकारले तयार गरिराख्नु भएको थियो। प्रभु येशूलाई राम्ररी थाहा थियो चेलाहरूको कमजोरीपना, सीमितपना, उनीहरूको सबै गतिविधिहरू। र प्रभु येशू ख्रिस्ट स्वर्गारोहण हुनुपर्ने, फर्केर जानुपर्ने यो चाहिँ तोकिएको समय हो। तर उहाँले आफूपछि छोडिराखेको अनुयायीहरू, मण्डलीहरू, विश्वासको निम्ति चाहिँ उहाँले प्रार्थना गर्नुभएको कुरा चाहिँ हामी पाउँछौँ। यो चाहिँ उहाँको वास्ता, हामीप्रतिको फिक्री अनि हाम्रो हरेक स्थिति उहाँलाई अवगत छ, उहाँलाई थाहा छ र हरेक स्थितिलाई सम्हाल्ने शक्ति मानिसहरूलाई चाहिन्छ भन्ने हेतुले उहाँले बडो विनम्रतासँग यो प्रार्थना गर्नु, जुन प्रार्थनालाई हामी प्रिस्टली प्रेयर पनि भन्छौँ, याजकीय प्रार्थना। जब जब पुजारीहरूले आफ्ना मण्डलीको लागि प्रार्थना गर्थे, त्यसरी नै प्रभु येशू एक असल महापुजारी हुनुहुन्छ, हाम्रो वास्ता गर्न, फिक्री गर्नुहुने। भजन सङ्ग्रह 103 अनुसार उहाँ हामीलाई टिठ्याउनु हुने, हाम्रो आत्मिकी, शारीरिक, मानसिक अनि भौतिक कुराहरू, हरेक कुराको वास्ता गर्नुहुने प्रभु हुनुहुन्छ। अनि उहाँले त्यसै कारण स्वर्गारोहण हुनु अघि उहाँले प्रार्थना गर्नुभएको थियो। यूहन्ना 17 अनि त्यसको 11 पदमा उहाँले यसरी भन्नुभयो, म फेरि संसारमा हुँदिन, तर यिनीहरू त संसारमा हुन्छन्। यिनीहरू भनेको उनका अनुयायीहरू। म चाहिँ तपाईँ कहाँ आउँछु, हे पवित्र पिता, जो तपाईँले मलाई दिनुभएको छ, तपाईँको नाउँमा तिनीहरूलाई जोगाइ राख्नुहोस् र तिनीहरू पनि हामी जस्तै हवन्। हामी जस्तै हवन्। बडो मिठो प्रार्थना छ। म त स्वर्ग जानुपर्छ फर्केर, तर यिनीहरू यो संसारमा रहन्छन्। उनीहरू अहिले मसँगै स्वर्ग जाने होइनन्। यिनीहरूको रखवाली गर्नुहोस् अथवा यिनीहरूलाई जोगाइ राख्नुहोस्। होली फादर, प्रोटेक्ट देम बाय द पावर अफ योर नेम, द नेम यु गिभ मी। जुन चाहिँ नाम मलाई दिनुभएको छ, जुन चाहिँ नाममा सामर्थ्य, शक्ति छ, अनि त्यो नाममा चाहिँ यिनीहरूलाई प्रोटेक्ट गर्नुहोस्, जोगाइ राख्नुहोस्, रखवाली गर्नुहोस्। अनि त्यसपछि हुन्छ तिनीहरू पनि हामी जस्तै हौन्। बडो मिठो कुरा। तिनीहरू पनि हामी जस्तै, जस्तै पिता, पुत्र अनि पवित्र आत्मा, त्रिएक परमेश्वरको एकता हामी पाउँछौँ। अनि प्रभुले बडो मिठो प्रार्थना गर्नुभयो, यिनीहरूलाई जोगाइ राख्नुहोस् अनि यिनीहरू हामी जस्तै हौन्। स्वर्गारोहण जानुपर्ने समय आइपुगेको प्रभुलाई राम्ररी थाहा थियो। अनि प्रभुलाई यो पनि थाहा थियो चेलाहरू यो दुनियाँमा रहनुपर्छ। यो संसार चाहिँ सङ्कष्टले भरेको संसार, कठिनाइले भरेको संसार छ।
जहाँ चेलाहरूलाई पल पलमा कदम कदममा चुनौतीहरू हुन्छ, परीक्षाहरू हुन्छ, अनि उनीहरूले आफ्नो विश्वासमा ढलफल पनि हुनसक्छ, गवायोमा ढलफल हुनसक्छ, किनभने मान्छे हो, मान्छेमा यो घटी कमी छ। अनि चेलाहरूको सीमित भन्दा चेलाहरू विभिन्न ब्याकग्राउन्डबाट आएको थियो, उनीहरूको आफ्नो आफ्नै गुण थियो, उनीहरूको आफ्नो आफ्नै स्वभाव थियो, कोही झट्टै रिसाहाल्ने, कोही झट्टै बोलिहाल्ने, कोही गम्भीर थियो, त्यस्ता चेलाहरू थिए। एकजनाको धोका पनि थिए जसको मृत्यु भयो। प्रभुले प्रार्थना गर्नुभएको थियो, एकजना मात्रै मबाट खुस्किएको कुरा। यसोसले गर्दा प्रभुले यी चेलाहरू यी दुष्ट संसारमा बिलाएर हराएर नाश भएर नजाउन् भन्ने उनको इच्छा थियो। उनीहरूले यो दुनियाँमा चाहिँ हामी जस्तै हो, परमेश्वरकै सन्तान, सामर्थ्य सन्तान, जैवन्त सन्तान, आशिषमय सन्तान, प्रभावशाली सन्तान, अनि यिनीहरू हाम्रो प्रतिनिधित्व रिप्रेजेन्टेटिभहरू पनि हो, यिनीहरू सामर्थ्य हुन्, विजयी हुन्। त्यसकारण प्रभु तपाईँको अनुग्रह, तपाईँको प्रोटेक्सनको चाहिँ खाँचो छ, तपाईँको सुरक्षाको खाँचो छ भनिकन उनले आफ्नो पितालाई प्रार्थना गर्नुभयो। साँच्चै हाम्रो इसाई जीवन एउटा सङ्घर्षमय जीवन छ, कष्टमय जीवन छ हामीसँग। प्रभुले भन्नुभयो पछि आउने चाहिँ सुख सुविधा हुनेछ, सबै प्रकारको सहुलियत हुनेछ, प्रभुले भन्नु भएन। प्रभुले भन्नुभयो क्रुस बोक्नुपर्छ, आफूलाई त्याग्नुपर्छ, आफूलाई इन्कार गर्नुपर्छ, मेरो नाममा तिमीले बदनामहरू सर्नुपर्छ। अनि प्रभुले उनीहरूलाई सामर्थ्य बनाउनलाई, उत्साहित पार्नलाई, उनीहरूको हृदयमा सामर्थ्य भरिदिनलाई यो उत्साहित प्रार्थना हाम्रो लागि उहाँले गर्नुभयो। अनि प्रभुले भने यी जीवनबाट आउने तकलिफ कष्टबाट यिनीहरू भाग्ने लुक्ने होइन, किनभने येशूको पुनरुत्थानपछि चेलाहरू एउटा कोठामा लुकिरहेको थियो। यहुदीहरूको डरको कारणले प्रभु झ्यालढोका बन्द भएकै स्थितिमा उहाँ चेलाको बिचमा जानुभयो, भन्नुभयो तिमीहरूलाई शान्ति होस्। फेरि पछिबाट फुकेर भन्नु पवित्र आत्मा ल्याऊ, किनभने अघि नै प्रभुले प्रतिज्ञा गर्नुभएको थियो पवित्र आत्माको शक्तिले चाहिँ तिमीहरू गवाई हुनेछ। ती चेलाहरू लुकिरहेको थियो, यिनीहरूको डरको कारणले, भयको कारणले, त्रासको कारणले गवाईहरू नबिगाडुन्, साक्षीहरूलाई कायम राखुन्, सेवालाई कायम राखुन् भन्ने हेतुले प्रभुले उनीहरूको लागि विनम्रतासँग प्रार्थना गर्नुभएको कुरा हामी पाउँछौँ। दुःख कष्ट बाधाहरू कठिकमीहरूदेखि भाग्नु होइन, तर यिनीहरूसँग लड्न सकुन्, जुझ्न सकुन्। यसोसले गर्दा पवित्रले एफिससको मण्डललाई भने परमेश्वरको शक्तिमा तिमीहरू बलवान हो अनि सारा खतरा त्याग उठाऊ अनि दुष्टको युक्तिसँग लड्ने हुनलाई तिमीहरू खडा हो। खडा हुनुको लागि प्रभुले चेलाहरूको लागि प्रार्थना गर्नुभयो, निडर हुनको लागि, निर्भय हुनको लागि, साहसिलो ढाडसिलो भएर काम गर्नको लागि चाहिँ प्रभुले प्रार्थना गर्नुभयो। यिनीहरूलाई तपाईँले जोगाइ राख्नुहोस्। प्रभुले भन्नु भएन यिनीहरू म चाहिँ जानुपर्छ, यिनीहरू असुरक्षित टुडाटुडी जस्तै हुनेछ, असहाय हुनेछ, है यो संसारमा यिनीहरू हराएर जान सक्छ, बिलाएर जान सक्छ, यसकारण म सँगै लान्छु भन्ने प्रभुले भन्नु भएन। 17:15 प्रभुले भन्नुभएको छ, तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म बिन्ती गर्दिनँ र तिनीहरूलाई दुष्टबाट चाहिँ जोगाउनुहोस्, तिनीहरूलाई दुष्टबाट चाहिँ जोगाउनुहोस्। यिनीहरूलाई तकलिफ हुन्छ, कठिनाइ हुन्छ र यो कठिनाइबाट म झट्टै उठाएर लैजान्छु भन्ने प्रभुको इच्छा होइन, तर प्रभुको इच्छा हो यो प्रार्थनाबाट उहाँले यो जाहेर गरेको यिनीहरू यो दुनियाँमा चाहिँ लड्न सकोस्, आफ्नो गवाईलाई बचाइराख्न सकोस्, उद्धार र मुक्तिको निश्चयतामा यिनीहरू जिउन सकुन्, परमेश्वरबाट पाएको क्षमादानलाई उनीहरूले प्रकट गर्न सकुन्। जसरी पछिबाट पेन्टिकोस्टको दिनको पछि प्रेरितहरू बडो ढाडसँग, सामर्थ्यसँग, निडर र निर्भयसँग येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको येशू ख्रीष्टको नाममा उद्धार अनि मुक्ति छ, जुन नाम परमेश्वरले उनलाई दिनुभएको छ। येशू मसीह हुनुहुन्छ, छुटकारा हुनुहुन्छ, उद्धारक हुनुहुन्छ। पहिला यूहन्ना 3:5 चाहिँ सम्पूर्ण जातिको पाप हरण गर्नलाई उहाँ संसारमा आउनुभएको,
पहिलो यूहन्ना 3को 8 भन्छ शैतानको कामहरूलाई नाश गर्नलाई रोक्नलाई यो संसारमा आउनु भएको येशू उहाँ पुनरुत्थान हुनुभएको छ भन्ने कुरालाई चाहिँ प्रेरितहरूले बडो निडरसँग अनि प्रभुको प्रार्थना यही थियो यिनीहरू यो संसार चुनौतीले भरेको छ धेरै डरलाग्दा परिस्थितिहरू आउँछ यिनीहरू तुफानहरू आउँछ तर यिनीहरू निडर र निर्भय भइकन संसारको दुष्टको शक्ति छ जो परमेश्वरको विरुद्धमा जहिले पनि दुष्टको शक्तिले खडा हुँदछ विरोध गर्दछ हामी देख्छौँ प्रभु येशू ख्रीष्टलाई त तीन-तीनचोटि परीक्षामा पार्न कोसिस गरे ट्र्याकमा पार्न कोसिस गरे तर प्रभुमा त्यो शक्ति थियो पिताबाट पाएको जसले उहाँ विजय हुनुभयो अनि दुष्टले मानिसलाई ठिक मार्गदेखि भुल मार्गमा अगुवाई गर्छ सम्झौता कम्प्रोमाइज गर्न लाउँछ कोही बेला दुःख कष्ट आउँदा मान्छेले कम्प्रोमाइज पनि गर्न सक्छ हो यो यति गर्दा के हुन्छ एकछिनको लागि यसलाई इन्कार गर्दा के हुन्छ है यतिको लागि सानो झुट बोल्दा के हुन्छ भन्ने कुरा यो चाहिँ हाम्रो लागि ठुलो पाप गर्नु बराबर सानो झुट सानो छलकपट हाम्रो लागि ठुलो क्षति हुन्छ हाम्रो आत्मामा हामीले कोसिस गर्नुपर्छ अनि त्यसमा कायम हुनुपर्छ हामी कुनै कुरो झुटो कुरामा हामी देख्छौँ अहिले संसारमा मान्छेले आफूलाई बचाउनको लागि छिटो कम्प्रोमाइज गरिपठाउँछ छिटो सम्झौता गर्छ छिटो झुट बोल्छ छिटो छल गरिहाल्छ छिटो आफूलाई बुद्धिमानी देखाउने कोसिस गर्छ तर यो चाहिँ आत्मिकी कमजोरीको चिन्हहरू हो विश्वासको कमजोरीको चिन्हहरू हो येशूले गर्दा परमेश्वरलाई यो कुरो थाहा थियो चेलाहरूको जीवनमा यो कुराहरू आउँछ अनि यिनीहरू यो दुष्टसँग लड्न सक्छ यो प्रार्थना उत्साह दिनलाई थियो प्रोत्साहन दिनलाई थियो यो प्रार्थना सत्यमा आधारित थियो यो प्रार्थना हामीप्रतिको प्रेममा आधारित थियो हाम्रो वास्ता गर्ने हकमा थियो अनि प्रभु येशू ख्रीष्टले सिकाउँछ हामी अरूको वास्ता गर्छौँ भने उनको लागि सत्यतासँग प्रार्थना गर्नुपर्ने कुरा छ अनि दुष्टको विरुद्धमा लड्नलाई हामीलाई चाहिएको शक्ति उत्साह उमङ्ग हामीले खाँचो पर्दछ पहिलो यूहन्ना 5:19 यसरी लेख्छ सारो संसार त्यस दुष्टको अधीनमा परेको छ सारो संसार त्यो दुष्टको अधीनमा परेको छ दुष्टले आफ्नो नियन्त्रणमा लिएको छ आफ्नो कन्ट्रोलमा लिएको छ अनि दुष्टले आफ्नो शक्तिमा संसारलाई परिचालना गरिराखेको छ पहिला यूहन्ना 3:8 लेख्छ शैतानको कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र यो दुनियाँमा आउनुभएको हो दुष्टले हात पारेको छ सुरुमै देख्छ हामीले उल्लङ्घन गर्दा आदमबाट मृत्यु आयो सारा संसारलाई मृत्युले आफ्नो कन्ट्रोलमा लिए तर ख्रीष्टको मृत्युमा छुटकारा भयो अनन्त जीवन भयो मत्ती 6:13 प्रभु येशूले प्रार्थना गर्नु सिकाउनु हुँदा भन्नुभयो हामीलाई दुष्टबाट छुडाउनुहोस् हामीलाई दुष्टबाट बचाउनुहोस् हामीलाई दुष्टबाट जोगाउनुहोस् हामीलाई दुष्टबाट टाढा राख्नुहोस् दुष्ट शैतानमा त्यो शक्ति छ मान्छेलाई सहजैसित परीक्षामा पार्दछ दोस्रो शैतानमा त्यो बुद्धि छ मान्छेलाई सजिलैसित आफ्नो फन्दामा ट्र्याकमा पार्दछ त्यसोले गर्दा प्रभु येशूले प्रार्थना गर्नुभयो अनि प्रार्थना अगाडि बढाउँदा उहाँले भन्नुभयो सत्यले तिनीहरूलाई पवित्र गर्नुहोस् तपाईको वचन सत्य हो सत्यले यूहन्ना 8:8 लेख्छ येशू प्रभु सत्य भइकन संसारमा आउनुभयो अनि सत्यले चाहिँ हामीलाई छुटकारा दिन्छ सत्य भन्ने कुरो चाहिँ आत्मिकी शक्ति हो सत्य चाहिँ हामी क्रिस्चियन जीवनको एउटा गवाही हो सत्य चाहिँ विश्वासीहरूको हतियार हो हाम्रो इसाई विश्वास झुटको आधारमा खडा भएको इसाई विश्वास होइन क्रिस्चियन धर्म झुटमा आधारित छैन हामी मान्छेको झुट गरी पठाउँछौँ झुटलाई हामी काममा लाउँछौँ तर सत्य येशूले गर्दा प्रभुलाई थाहा छ यो संसार झुटले भरेको संसार छ छलकपटले भरेको संसार छ त्यसकारण सत्यले तिनीहरूलाई पवित्र गर्नुहोस् अनि सत्य चाहिँ के हो तपाईको वचन सत्य हो सत्यले तिनीहरूलाई के गर्नुहोस् पवित्र गर्नुहोस् पवित्र भनेको अलग गर्नु छुटकारा दिनु बन्धनबाट अलग गर्नु गलाती 5 लेख्छ नि
स्वतन्त्रताको तिमीलाई छुटकारा दिनु, अब फेरि बन्धनमा नपर। अनि स्वतन्त्रता चाहिँ आफ्नो फाइदामा होइन तर विश्वास गवाईमा कायम गर्ने हो। पहिला यूहन्ना 17:19 यसरी भनेको छ, तिनीहरू पनि सत्यमा पवित्र हुन् भनेर म आफैलाई तिनीहरूको खातिर पवित्र गर्दछु। म आफैलाई तिनीहरूको खातिर पवित्र, किनभने प्रभु यो संसारमा मानिस भइकन आउनुभयो, हाम्रो पाप अदरमा उहाँले लिनुभयो, उहाँ हाम्रो लागि पापी हुनुभयो, तर उहाँ फेरि पुनरुत्थानद्वारा हाम्रो लागि धार्मिकता पुनरुत्थानको जीवन दिनुभयो। म तिनीहरूका निम्ति मात्र बिन्ती गर्दैन तर तिनीहरूका वचनद्वारा मलाई विश्वास गर्नेहरूका निम्ति, चेलाको लागि मात्र होइन, जसले परमेश्वरको वचन सुन्छ पालन गर्छ उनीहरू सबैको लागि भनेपछि अहिलेको वर्तमान तपाईँले हाम्रो लागि प्रभुले प्रार्थना गर्नु। अनि के प्रार्थना गर्नुभयो? तपाईँको तिनीहरूलाई पवित्र गर्नुहोस् अनि तपाईँको वचन चाहिँ सत्य हो, पवित्र छ, वचनको पानीले धोएर शुद्ध पार्नुहोस्। पवित्र पार्नु भनेको दुष्टबाट अलग गर्नु, अपवित्रबाट अलग गर्नु, अधार्मिकताको कुराबाट अलग गर्नु। अनि यो काम परमेश्वरको सत्य अर्थात् परमेश्वरको वचनले मात्र गर्न सक्छ। प्रभु येशूले भन्नुभयो स्वर्ग पृथ्वी टले जान्छ तर परमेश्वरले बोल्नुभएको वचन चाहिँ कहिले पनि टल्दैन। मान्छे रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। एक कप्तानले भने तपाईले वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर चङ्गाई हुनेछ, मेरो नोकर निको हुनेछ। तपाईको वचन त्यसमा शक्ति छ, त्यसमा जीवन छ। अनि यहाँ चाहिँ एउटा गम्भीरताको कुरो छ प्रियहरू, हामी परमेश्वरको वचनमा अहिलेको परिस्थितिलाई हेर्दै गर्दाखेरि हामीले एकअर्कालाई वचन बाँड्ने कोसिस गर्छौँ, त्यो अति असल हो। तर हामी त्यो वचनमा गम्भीरता हुनुपर्छ, त्यो वचनलाई हामीले राम्ररी बुझेर त्यसलाई अपनाएको हुनुपर्छ, वचनको शक्तिले परिचालना भएको हुनुपर्छ। अनि भनेछ मैले तिमीहरूलाई, प्रभु येशूले भन्नुभयो यूहन्ना 15:3 मैले तिमीहरूलाई बोलेको वचनको कारणले गर्दा तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। कति मिठो कुरा। प्रभुले येशूले मैले जुन वचन बोलिसकेको छु तिमीहरूको लागि, तिमी अघि नै शुद्ध भइसकेछौ। पहिलो तिमोथी 4:5 भन्छ किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइनेछ। हरेक कुरो चाहिँ परमेश्वरको पवित्र वचन अनि प्रार्थनाद्वारा चोखो पारिन्दछ, पवित्र पारिन्दछ, अलग गरिन्दछ। एकजना भूत आत्मालाई पक्रेको मान्छे उहाँ कहाँ ल्याए अनि परमेश्वरले भूत आत्मालाई हक्कार्नु त्यसले छोड्दै अनि त्यो भूत आत्मा चिच्याउँदै भागेर गयो। अनि छुटकारा परमेश्वरको वचनबाट शैतानको शक्ति र नाश हुन्छ। आज तपाईँ हामीसँग परमेश्वरको पवित्र वचन छ, सामर्थ्य वचन छ। इब्रानीमा लेखेछ नि 2 धारे तलवार हो, यर्मियाले चाहिँ आगो हो, जलाएर भस्म गर्छ, खार्छ, ह्याम्बर यसले तोड्छ, फोड्छ। याकुबले भनेछ होइन यसले आफ्नो परिस्थितिलाई दर्शाउँदछ। पत्रुसले भन्छ यो दूध हो, यसले हामीलाई पौष्टिक खाद्य दिन्छ, शक्ति दिन्छ, म्याच्योर बनाउँछ। तपाईँले हामीलाई प्रभुले एउटा म्याच्योर लाइफ, परिपक्व जीवनको दिन चाहनुहुन्छ, परिपक्वमा गएको। त्यसै कारण भन्छ हिब्रू 5:14 भन्छ तर खातिलो खानेकुरा चाहिँ पुरा बढेका मानिसहरूका निम्ति हो, जो त्यसको प्रयोगबाट खराब र असल छुट्याउनलाई ज्ञानेन्द्रियको अभ्यास भएका हुन्छन्। परमेश्वरको वचन ठोस वचन, दूध होइन, ठोस है, खातिलो जो चाहिँ हामीले खान्छ, जो खानेले चाहिँ असल र खराबको छुट्याउने सक्ने ज्ञान हुन्छ, अभ्यास भएको हुन्छ। उसले त्यो प्र्याक्टिकलले उसले अनुभव गरेका हुन्छ। आज परमेश्वरको वचन तपाईँले हाम्रो अगाडि छ। अहिलेको स्थिति परिस्थितिलाई खुट्याउने, अध्ययन गर्ने, मनन गर्ने, इभ्यालुएसन गर्ने समय प्रभुले वचनबाट दिनुहुन्छ। तर तपाईँ हामीसँग परमेश्वरको वचन यूहन्ना 8:3 सत्यले तिनीहरूलाई स्वतन्त्र गरेको छ, सत्यले तिनीहरूलाई स्वतन्त्र गरेको छ। सत्य प्रभु येशू हुनुहुन्छ, परमेश्वरको पवित्र वचन हुन्छ। सत्यको डरदेखि सत्यले हामीलाई सबै प्रकारको डर, चिन्ता, फिक्रीबाट हामीलाई स्वतन्त्र गर्छ। किनभने येशूले सधैँ हाम्रो साथमा हुनुहुनेछ भनिकन प्रतिज्ञा गर्नुभएको छ।
सत्य प्रभु येशू स्वयं हुनुहुन्छ। पिलातसले सोधे सत्य के हो? सत्य चाहिँ के? सत्य त्यही हो, प्रभु येशू यो दुनियाँमा आउनुभयो, पापको सबै खराबी कुरालाई नाश गर्नु, पापको बन्धनबाट छुटकारा दिनु, सारा संसारको लागि उद्धार र मुक्तिको योजना तयार गर्न सत्य यही हो, येशू ख्रीष्टमा। त्यसकारण प्रभु हाम्रो अगाडि बढ्दै बढी चारैतिर हाम्रो इन्भाइरोमेन्टहरू, हाम्रो वातावरणहरू दूषित हामी देख्छौँ, चिन्तित कुराहरू हामी देख्छौँ, घबराउने कुराहरू देख्छौँ। तर प्रभु येशू तपाईँले हाम्रो साथमा छ, उहाँको वचन, उहाँको प्रतिज्ञा हामीसँग छ। हामीले आफूलाई आनन्दित र खुसी राख्छौँ। गत आइतबार हामीले हेर्दै थियौँ, प्रभु येशूले भन्नुभयो, मेरो आनन्द तिमीहरूमा पुरा होस्। आजको यो परिस्थितिमा हामी आनन्दित रहनु, हाम्रो शारीरिक आत्मिक दुईटै स्वास्थ्यको कुरा हो। चिन्तामा पर्नु हाम्रो मानसिक कुरालाई कमजोरी बनाउनु हो, हाम्रो आत्मिकी कुरालाई कमजोरी, हाम्रो विश्वासलाई कमजोरी, हाम्रो गवाईलाई। त्यसै कारण पौलले भन्छ फिलिप्पीमा, तिमीहरू आनन्द गर न, फेरि भन्छ आनन्द गर। हो तिम्रो अगाडि सतावटहरू छ, तिमीहरूलाई बदनाम गरिरहेको छ, तर आनन्द गर, हरेक कुरोमा आनन्द गर। न्यायले भने परमेश्वरको आनन्द हाम्रो शक्ति हो। मान्छेले खुसी रहने धेरै सानो कुराहरू खोजी बसेका छ, धेरै प्रकारको कुरामा शान्ति खोज्छ। अनि साँच्चै नै प्रभु परमेश्वरले दिनुको आनन्द हाम्रो लागि शक्ति हो। त्यसै कारण परमेश्वरको वचनले हामीलाई आनन्द दिँदछ। परमेश्वरको वचनले हामीलाई ढाडस, प्रेरणा, प्रकाश, उत्साह दिँदछ। रोमी 6:17-18 लेख्दै, तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू पापका दास छँदैमा शिक्षाको जुन साँचामा तिमीहरू ढालियो, आफ्नो हृदयबाट त्यसैलाई मान्ने भयो, अनि पापबाट स्वतन्त्र भएर तिमीहरू धार्मिकताका दास भएका छौ। पापबाट स्वतन्त्र भएर, पापले हामीलाई अशान्ति, डर, चिन्ता, अन्यलमा, कन्फ्युजनमा, अन्धकारमा लान्छ भनेदेखि परमेश्वरको पवित्र वचनले हामीलाई प्रेरणा दिन्छ, ढाड दिन्छ। आज तपाईँले हामी दुखी भइरहेको छौँ भने तपाईँ हामीले परमेश्वरको वचनलाई मान्यता दिएको छैन। यदि तपाईँले हामीले परमेश्वरको वचनलाई मान्यता दिएको छ भने हामी यस्तो परिस्थितिमा आनन्दित हुनुपर्छ। अरूलाई पनि हामीले उत्साह र उमङ्गको कुराहरू दिनुपर्छ। हामी नकारात्मक कुराहरू छिटो बताउँछौँ, मान्छेहरू मर्दैछन् अरे, नाश हुँदैछ अरे, खत्तम हुँदैछ, हामी पनि खत्तम हुन्छौँ भनिराखेको छ। हामी वास्तवमा यो कुरो होइन। हाम्रो भन्ने कुरा, मृत्यु भन्ने कुरो छ हामीसँग अगाडि। संसारमा सङ्घर्ष छ, लडाइँ छ, झगडा छ, वचनले नै भन्नुभएको कुराहरू सबै भइरहेछ। तर हामीसँग के छ? येशू प्रभु हुनुहुन्छ, जीवन छ हामीसँग। हामीसँग आनन्द छ। त्यो जुन आनन्दले हामीले, प्रभुले भन्नुहुन्छ तिमीहरूको आनन्द ममा पुरा भएको होस्, मेरो आनन्द तिमीहरूमा पुरा भएको होस्। हामी पूर्ण आनन्दमा जिउने इच्छाहरू हो, किनभने प्रभुले हाम्रो लागि प्रार्थना गर्नुभएको छ। अनि यहाँ लेख्दछ तिमीहरू अब स्वतन्त्र भएको छ। किन रोमी 6:30 लेख्छ, किनकि जब तिमीहरू पापका दास थियौ तब धार्मिकताले कि स्वतन्त्र भएका छौ। स्वतन्त्र भएका छौ। के तपाईँले हामीले उद्धार मुक्तिको साँचो आनन्द पाएका छौँ? अब यहाँ प्रश्न छ। हामी क्रिस्चियन घरमा जन्मेर बप्तिस्मा लिएर क्रिस्चियन भएको होइनौँ। येशू प्रभुले भने जो नयाँ गरी जन्मिँदैन भने त्यसले स्वर्गको राज्य देख्दैन। पानी र आत्माले जन्मेको हुनुपर्छ। तपाईँले हामीमा उद्धार र मुक्तिको निश्चयता हुनुपर्छ, पाप क्षमा पाएको निश्चयता हुनुपर्छ। यसो हो भने हामी आनन्दित हुन सक्छौँ। यसो हो भने हामी आनन्द कहाँ पाइन्छ? तपाईँले परमेश्वरको वचनमा खोज्नुपर्छ। प्रभुले फेरि प्रार्थना गर्नुभयो, तिनीहरू हामी जस्तै हौ। हामी परमेश्वरको छोराछोरी, परमेश्वर जस्तै हौ, निडर, निर्भय, आनन्दित, उत्साहित, प्रोत्साहित। परमेश्वरको वचनमा धेरै ठाउँ प्रभुको दासहरूलाई प्रोत्साहित गर्नुभयो, नडराउ, म तिमीहरूको साथमा छु। पृथ्वीमा तिमीहरूमध्ये 2 जनाले एकमत गरी कुनै कुराको विषयमा केही माग्यौ भने मेरा स्वर्ग पिताको तर्फबाट तिमीहरूको निम्ति हुनेछ। प्रभुले उत्साह दिनुभयो, तिमीले 2 जना एकमतको भएर प्रार्थना गर्छौ भनेदेखि तिमीले पाउँछ। प्रभुले दोस्रो प्रार्थनामा एकताको लागि प्रार्थना, पिता पुत्र पवित्र आत्माको जो एकता छ, हामी त्यो चाहिँ विश्वास हो। एकता हाम्रो शक्ति हो, एकता हाम्रो गवाई हो।
एक त हाम्रो सेवा हो, एक त हाम्रो परिचय हो, एक त हाम्रो आइडेन्टिटी हो क्रिस्चियन लाइफ। किनभने पिता पुत्र पवित्र आत्माको एकतालाई हामी भनेर एक पदको भएर माग्छौ भने तिमीले पाउँछौ। यो कति ठुलो उत्साह कुरा छ। एफिसी 4 तिमीले चाहिँ आत्माको एकता राख्नलाई शान्तिको बन्धन परिश्रम गर। जस्तो तिमीहरू पनि आफ्नो बोलाहटमा एउटै आशामा बोलाएको छौ, शरीर एउटै आत्मा, एउटै प्रभु, एउटै बप्तिस्मा, एउटै सबै परमेश्वर, एउटै पिता, सबैमाथि सबैको मध्य स्वर्गमा हुनुहुन्छ। तिमीहरू एउटै मनका हौ, एउटै प्रेम राखेर, एउटै चित्तको गरेर, एउटै कुरामा मन लाएर मेरो आनन्द चाहिँ पुरा गर। एकता चाहिँ आनन्दको एउटा स्रोत पनि हो। तिमीहरू सबैले एउटै कुरा बोल, तिमीहरूमा केही फुट नहोस्, तर तिमीहरू एकै मनका एकै विचारमा सिद्ध भएका। यो सबै कुराहरू पत्रुसमा ल्याएछ नि। एउटा सुनलाई खानीबाट ल्याएपछि आगोमा जलाएर पिटेर मात्र असल गहना हुन्छ। आज तपाईँ हामी एउटा परिपक्व सिद्ध फलवन्त विश्वासी बन्नु हो भने यो परिस्थितिमा हामी आनन्दित बन्न सक्नुपर्छ। यो परिस्थितिमा हामी उत्साह दिनुपर्छ। यो परिस्थितिमा हामी आफै उत्साहितबाट अरूलाई उत्साहित, आफै प्रोत्साहितबाट अरूलाई प्रोत्साहित, आफै दृढबाट अरूलाई दृढ, आफै आनन्दित अरूलाई आनन्दित, आफै बलियोबाट अरूलाई बलियो बनाउने काममा हामी लागि परौँ। प्रभुले भन्नुभयो यिनीहरूलाई दुष्टबाट जोगाइराख्नुहोस्। यो प्रभुको प्रार्थनाको सुनाइ भएको छ। हामीलाई प्रभुले जोगाउनुहुन्छ। दुष्टको कुराहरू चाहिँ नोक्सान गर्ने कुराहरू, नाश गर्ने कुराहरू, खत्तम गर्ने कुराहरू प्रभुले जोगाउनुहुन्छ। किनभने प्रभु येशू हाम्रो लागि प्रार्थना गर्नुभएको छ, यिनीहरूलाई दुष्टबाट बचाइराख्नुहोस्। प्रोटेक्ट देम, यिनीहरूलाई बचाइराख्नुहोस्। प्रभु परमेश्वर धन्यवाद होस्। उहाँको पुत्र येशूले तपाईँ अनि मेरो व्यक्तिगत जीवनलाई, परिवारलाई, मण्डलीलाई, सारा विश्वमा विश्वासलाई प्रार्थना गर्दैछ। उहाँले जोगाउनुहुन्छ, बचाउनुहुन्छ। उहाँमा त्यो शक्ति छ। प्रभुले वचनद्वारा हामीलाई प्रशस्त आशिष दियो। पिता परमेश्वर तपाईँलाई धन्यवाद टक्राउँछौँ। पुत्र येशू जसले हाम्रो निम्ति सबै बलिदानको कार्य सिधाइकन पनि हाम्रो लागि प्रार्थना गर्नुभयो, यिनीहरूलाई दुष्टबाट बचाइराख्नुहोस्। किनभने यिनीहरू दुष्ट पुस्तासँग जिउनुपर्छ। फिलिपीमा लेख दुष्ट पुस्तामा तिमीहरू ज्योति चाहिँ हुनु, साइनिङ स्टार जस्तै हुनु। आज हामी दुष्ट पुस्तामा जिएका छौँ। हाम्रो गवाई बचाइराख्नलाई, विश्वासलाई बचाइराख्नलाई हामीलाई त्यो सामर्थ्य शक्ति दिनुहोस्। तपाईँको डिभाइन प्रेजेन्स प्रोटेक्सन हाम्रो मण्डलीमा, परिवारमा, विश्वासीमा सधैँ कायम गरिदिनुहोस् भन्ने हाम्रो प्रार्थना गर्छ। प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, शान्ति अनि सुरक्षा प्रत्येक विश्वासीसँग निरन्तर बनिरहोस्।